मैले जिन्दगीमा धेरै धेरै दुःख पाए दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आए हे भगवान बिन्ती गर्छु नछुनु हेडो बाटोमा हुँदैन भागेर जाऊ कुन ठाउँलाई दिउन के चरा सलाल बग्छ सुनकोसी नदी बालुवा बगरमा बचेलसम्म हास्कल गरौँ मारे त खोला जङ्गलमा जिन्दगीको भरोसा के चरा जिन्दगीको भरोसा के चरा 2 दिनमा यहाँ मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचके ट्युब नेपाल अनलाइन टेलिभिजन। नमस्कार, एचके ट्युब नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ एचके ट्युब नेपालमा। यतिखेर हामी काठमाडौँको यो पशुपतिदेखि मासतिर कैलाश डाँडामा छौँ र आज हामी यहाँ पूर्वदेखि आउनुभएका एकदमै अब भाइरल हुन लाग्नु भएको बाल गायक हुनुहुन्छ, आउने बाल गायक भनौँ हैन। हामीसँग हुनुहुन्छ विक्रम लावती हुनुहुन्छ भने उहाँलाई लिएर आउनुभएको छ। उहाँहरूसँग 2 जना हुनुहुन्छ, विक्रमसँग 2 जना हुनुहुन्छ, शिशिरजी हुनुहुन्छ, त्यसै गरी हामीसँग समीरजी हुनुहुन्छ। उहाँको प्रतिभालाई हामी संसार सामु रहनुभएका हाम्रा सम्पूर्ण नेपाली सहयोगी मन नेपाली दर्शकहरू माझ पुर्याउनका लागि आज हामी उहाँसँग भेट गर्दैछौँ र सबैभन्दा पहिले स्वागत गरौँ उहाँहरू तीनैजनालाई। स्वागत छ यहाँहरूलाई। धन्यवाद। नमस्कार। कस्तो भइरहेछ काठमाडौँ बसाइ? काठमाडौँ बसाइ एकदम रमाइलो छ, व्यस्तता छ, त्यस्तै छ, एकदम रमाइलो भइरहेछ समग्रमा। अनि भाइलाई चाहिँ फ्रुटी कस्तो भइरहेछ? फ्रुटी खोकी लागिरहेको छ। चिसो लाग्यो काठमाडौँमा? चिसो लाग्यो जस्तो छ। अब भाइ एकदमै मिठो गायकले गर्दाखेरि अहिले हैन मिठो गीत गाउनले गर्दा अहिले उनी चर्चामा आउँदैछन् हैन। सबैभन्दा पहिले शिशिरजीले उहाँलाई भेट्नुभयो, गाउँदै गरेको भन्नुभयो। कस्तो अवस्थामा भेट्नु भएको थियो? भाइको समग्रमा कस्तो हुनुहुन्थ्यो भने दमकको झापाको सडकमा हैन, सडकमा चाहिँ भाइ अनि भाइको 2 जना साथीहरू हुनुहुन्थ्यो, जत्तै हुनुहुन्थ्यो र सिगान बगिरहेको थियो भाइको अवस्थामा। भनौँ सडकमै सुत्नुहुन्थ्यो नि त भाइ, त्यसले गर्दा त्यस्तो अवस्थामा थियो। अनि मान्छेहरू भेला हुनुभएको थियो अनि मलाई साथीहरूले पनि भनिराख्नु भएको थियो अगाडिदेखि। एकजना भाइ हुनुहुन्छ दमकमा, तर नाम चाहिँ थाहा रहेछ उहाँको। ऊ भाइले चाहिँ राम्रो गाउनुहुन्छ भनिराख्नु भएको थियो। म नि खोजिरहेको थिएँ, त्यही क्रममा ठ्याक्कै भेटेँ मैले हैन। भेटिसकेपछि चाहिँ मैले भाइको गीत सुन्दाखेरि एकदमै राम्रो लाग्यो मलाई। त्यो पछि चाहिँ अब भाइको यो प्रतिभालाई चाहिँ मैले भिडियो बनाएर हालेँ भने दर्शकहरूले चाहिँ कतिको रुचाउनुहुन्छ त हैन, मलाई त्यो फिल भयो। अनि त्यो पछि मैले एउटा भिडियो बनाएर हालिसकेपछि चाहिँ दर्शकहरूले धेरै राम्रो कमेन्ट गर्नुभयो क्या। भाइको चाहिँ प्रतिभा धेरै राम्रो छ, तपाईँहरूले चाहिँ अवश्य पनि तपाईँहरूले हेल्प गर्नुभयो भने यस्तो सडकमा रहेका बालकहरूले हैन भोलि गएर राम्रो चाहिँ नेपालमा एउटा साङ्गीतिक क्षेत्रमा टेवा पुर्याउन सक्छ भन्ने खालको कमेन्टहरू आइसकेपछि मैले त्यसपछि समीरजीलाई भने, सन्देशजी हाम्रो अर्को हुनुहुन्छ साथी हैन, अनि खगेन्द्र भाइ हुनुहुन्छ, अनि उहाँहरू सबैलाई भनिसकेपछि चाहिँ अब भाइको बारेमा डिटेल जान्नु पर्यो नि त। भाइ कहाँ बस्नुहुन्छ दमकमा, कहाँबाट आउनुभएको, घर कहाँ हो हैन, त्यो विषयमा सबै बुझ्यो। बुझ्दाखेरि भाइ चाहिँ दमकमाको अङ्कल हुनुहुँदो रहेछ क्या, भन्नु बडाको छोरा हुनुहुँदो रहेछ, उहाँसँग बस्नु हुँदो रहेछ हैन। अनि हामी उहाँ बस्ने ठाउँमा पुग्यौँ। अनि उहाँ पुगिसकेपछि अङ्कलसँग सबै कुरा बुझ्दाखेरि चाहिँ उहाँले भन्नुभयो भाइको घर चाहिँ 5 थरको महुवामा रहेछ हैन। अनि तर एकदमै विपन्न परिवार, गरिबी त्यस्तै हैन, तीमाथि अशिक्षित हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। अनि हामी अब कस्तो छ त एकचोटि जाउँ न त भनेर हामी महुवा नै गइयो क्या। एकदमै डेन्जर बाटो रहेछ हैन। हामी यहाँ 2 बजी हिँडेको थियौँ, 12-1 बजीतिर राति मात्र पुगेका थियौँ। लड्न नि धेरैचोटि लड्यो होला, 25-30 चोटि लडेर अनि मात्र पुगेको थियौँ। बाइकमा गएको थियौँ क्या, भाइलाई बिचमा राखेर गएको थियौँ। अनि एकदमै डेन्जर बाटो थियो र पनि हामीले अब भनौँ दुःख सुख गर्दै पुग्यो हैन। पुग्दाखेरि अब भाइको घरमा पुगेर चाहिँ ठ्याक्क अब भाइले देखाउनु भयो घर त, राति देखाउनु भयो। देख्दाखेरि सामान्य भाटाहरू बेरेको मात्र देखियो, सानो घर हैन, धेरै ठुलो परिवार। अनि अब त्यहाँ बस्ने कुरा भएन हैन, त्यहाँ आँटिएन पनि। अनि त्यहाँबाट भाइकै वरतिर छिमेकोमा चाहिँ आएर बसियो। त्यहाँनिर बसिसकेपछि बिहान हामी अब रिपोर्टिङ गर्न गयो हैन। हामी 4 जना साथीहरू भाइलाई लिएर गयो। जाँदाखेरि चाहिँ देखियो क्या त्यहाँनिर त्यस्तो दर्दनाक दृश्य देखियो हैन, जहाँ चाहिँ उहाँको भाइ बहिनीहरू पनि त्यत्तिकै सिगान त्यत्तिकै बगिरहेछ भनौँ। एकदमै जति फैले भनौँ न पुरै धुलो मैलो कमजोरी अवस्था हैन। आमाले नि त्यस्तै, ड्रेस पनि त्यस्तै भनौँ न, सबैजनाले बिचरा कहिले उहाँ। अनि मैले सोधेँ पनि त्यहाँनिर ड्रेस चाहिँ कहिले फेर्नुहुन्छ भनेर सोधेँ मैले, उहाँको दिदीलाई सोधेँ होला सायद। हाम्रो त वर्षमा एकचोटि हो, दसैँमा ल्याइदिनु भएको ड्रेस त्यही लाउनुपर्छ वर्षभरि भन्नुभयो हैन। साह्रै दुःख लाग्यो क्या त्यहाँनिर जाँदा। त्यति मात्र हैन,
त्यहाँ त भनौँ न एउटा सामान्य मान्छेलाई एकदम आवश्यक पर्ने चिज हो होइन टोयलेट त एकदमै आवश्यक चिज हो नि होइन टोयलेट सुत्दा पनि उहाँहरूको घरमा छैन अनि उहाँहरूले एउटा सानो बाछो पाल्नु भएको छ त्यो पनि अद्यामा पाल्नु भएको छ होइन एउटा गोरु छ एउटा मरेको अवस्था रहेछ अनि बिहान के खाने बेलुका के खाने त्यस्तो अवस्था देखिसकेपछि अब मानवीय रूपले पनि एकदमै माया त त्यसै लागेको होइन अर्को कुरा भने सञ्चारकर्मीको नाताले नि भाइको प्रतिभालाई त हामीले जति सक्दो त मिडिया सामु त ल्याउनु छ नि त त्यसले गर्दाखेरि चाहिँ अब के गर्नु त भन्ने हामी बिचमा सल्लाह भयो साथीभाइमा अनि अब भाइलाई चाहिँ काठमाडौँ एक्चुअली लगिसकेपछि भाइको यो प्रतिभा चाहिँ अब संसारभरमा रहेका नेपालीमा पुगोस् होइन पुगिसकेपछि भनेको भाइलाई भाइको अवस्था पनि थाहा पाउनुहुन्छ होइन नेपालीहरूले र धेरै सहयोगी मन भएका व्यक्तिहरू हुनुहुन्छ नेपालमा होइन नेपाली भनेको धेरै सहयोगी मन भएको व्यक्ति हो त्यसले गर्दाखेरि भाइको नि अवस्था देखेर उहाँको फेरि यो हात होइन दाहिने हात चाहिँ भाँचिएको छ क्या यो भात चाहिँ होइन अनि त्यो भाँचिसकेपछि भनेको चाहिँ अब नेपालीहरूले चाहिँ कोही सहयोगी मन भएका व्यक्तिहरूले अवश्य पनि सहयोग पनि गर्नुहुन्छ होला सायद होइन त्यसो भयो भने चाहिँ भाइलाई पनि सजिलो भाइको फ्यामिलीलाई पनि सजिलो हुन्छ भनेर हामीले चाहिँ काठमाडौँ ल्याएका छौँ त्यस्तो अवस्था छ ल उहाँको बारेमा त यहाँले जानकारी गराइहाल्नु भयो अब भाइसँग अलिकति कुरा गरौँ भाइ एकदमै चञ्चले स्वभावको हुनुहुँदो रहेछ भाइ अब के पनि हो भने अब भाइको हामी सबैभन्दा धेरै त प्रतिभा हेर्नेछौँ किनभने भाइको प्रतिभा नै पहिचान गराउनु पर्ने हुन्छ भाइ ल अब तिमी कुन गीत गाउँछौ होइन हाम्रो दर्शकहरूको लागि एउटा गीत गाउँ भाइ अनि मैले जिन्दगीमा धेरै धेरै दुःख पाए दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आए थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरे हेटोमा जिन्दगीको गोरे हेटोमा एकदमै भाइले अघि अलिकति होइन चटपटेहरू के खाएकोले गर्दा भाइको गला बस्यो तर भगवानबाट अझै कन्टिन्यू जान्न ल त्योभन्दा अगाडि पनि गर्नुपर्छ तातो चिसो अहिले खाने ल हे भगवानबाट ल हे भगवान बिन्ती गर्छु नचुनु हेडोबा हटोमा नचुनु हेडोबा हटोमा अमा अमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ हर पलमा उनकै पलमा हर पलमा उनकै पलमा छुन मन लाग्छ छुन मन लाग्छ मेरो कथा सुनौ हुँदा सबको मन रुन्छ हो मेरो कथा सुनौ हुँदा सबको मन रुन्छ हरे पलमा उनकै पलमा हरे पलमा उनकै पलमा छुन मन लाग्छ छुन मन लाग्छ निकै नै मार्मिक गीतहरू गाउनुहुन्छ होइन योभन्दा अगाडि यस भाइ जहाँ हुनुहुन्थ्यो त्यही एरियाबाट होइन हाम्रो अहिलेको एकदमै हिट बालगायकमा पर्नुहुन्छ अशोक दर्जीलाई पनि हामीले त्यहीँबाट ल्याएका हौँ होइन त्यस्तै अवस्थाबाट अहिले यो लेभलमा हुनुहुन्छ भाइले अशोक दर्जीसँग पनि भेटेको कुराहरू आइरहेछ होइन कसरी उसँग भेट्ने माहौल चाहिँ मिल्यो अब कस्तो भने दमक बाल महोत्सवमा चाहिँ कार्यक्रम थियो टङ्क बुढाथोकी अशोक दर्जी एआर बुढाथोकी सबै जाने कुरा थियो होइन त्यतिखेर बाल महोत्सवमा चाहिँ अनि हामीसँग पनि त्यतिखेर चाहिँ लगभग त्यतिखेर हामी ठिक्क पाहाड अघि सिसिजीले भने जस्तै मौवा पुगेर हामी भर्खरै आइपुगेको थियौँ होइन अनि त्यतिखेर त्यो कार्यक्रममा चाहिँ बाबुलाई पनि त्यहाँनिर केही गराइयो भने सबै सामु चाहिँ अब गराउनुहुन्छ भन्ने कुरोले होइन सबैले थाहा पाउनुहुन्छ भनेर हामीले टङ्कदाई अशोकसँग नै राखेर उहाँहरूकै अगाडि पनि बाबुलाई प्रस्तुति दिन लगायौँ होइन बाबुले एकदम राम्रो त्यहाँ प्रस्तुति पनि दिनुभएको थियो धेरैले हुटिङ पनि गर्नुभयो वान्स मोर भन्नुभयो होइन भिडियो पनि हालेको छ अनि टङ्कदाईले पनि एकदम राम्रो भन्नुभयो त्यहाँनिर अशोकले त अब त्यहाँ एकदम उहाँको भोकललाई त मान्नै पर्छ भनेर उहाँ तारिफ गरिराख्नु भएको थियो गर्दा एकदम राम्रो आवाजलाई चाहिँ सबै सामु पुर्याउनुपर्छ भन्ने उद्देश्यले हामी अहिले पनि काठमाडौँसम्म छौँ त्यसरी नै भेट भएको थियो अशोकसँग भाइले नि भाइले विक्रम भाइ अशोकको अगाडि तिमीले कुन गीत गाएका थियौ मैले जिन्दगी अर्को पनि गाएको थियो मनमिनाको झन् लु अशोकको गीत आउँछ लु अशोकको तिम्रो एकदमै होइन तिमी जस्तै अवस्थाबाट आउनुभएको गायक हो अशोकको लु अशोकको एउटा गीत गाइदेऊ न त मन बिनाको धन ठुलो कि धन बिनाको मन बिनाको धन ठुलो कि धन बिनाको मन आकाशैमा उडी जाने हे
चरिवन दुनियाँलाई निहाल्ने त आकाश पनि भन् मन बिनाको धन ठुलो कि धन बिनाको मनको काँचो झन्झनलाई छ धनको काँचो मनलाई दुवै अति जरुरी छन् जिउनु पर्ने जनलाई गाह्रो पर्यो छुट्याउन एकै चिन्ता सुन मन बिनाको धन ठुलो कि धन बिनाको मन। भाइलाई अर्को गीत पनि आउँछ अशोकको चौरीको चाम्रो छुर्पी आउँछ आदि मात्रै आउँछ लु अलिकति सुनाइदेऊ न त जति आउँछ चौरीको चाम्रो छुर्पी तिमी सुपर ब्युटी कोही छैन संसारमा तिमी जस्ती राम्री कोही छैन संसारमा एकदम राम्रो राम्रो गीतहरू गाउँछन् होइन एकदम मिठो गीत गाउँछन् अलिकति उसको यो बुझ्न मन लाग्यो यो जुन हात छ नि यो हात चाहिँ कहिले यस्तो भएको रहेछ भाँचेको रहेछ अलिकति इन्फर्म यो भाइ यो हात चाहिँ कसरी यो भाँचियो तिहारको बेलामा के गर्दा बाँदर जतिकै चकचक गर्थेँ सानोमा अम्बकको रुखमा चढ्दाखेरि झरेको अनि यो भाँचिएपछि उपचार गर्यौ कि गरेनौ अब गर्नुपर्छ कि पर्दैन पर्छ त्यसो भने अब के भन्छौ त दर्शकहरूलाई सहयोगको अपेक्षा गरेको छौ कि छैनौ सहयोगको अपेक्षा गरेको छैन हात बनाउनलाई गरेको छु भाइसँग नि अब यही गीत गाउने मात्रै कला छ कि अरू कुनै कला पनि छ भाइ नाच्नु पनि हुन्छ हैन खत्रै नाच्ने हो राम्रो नाच्नुहुन्छ नाच्ने हो बाबु त खतरा नाच्ने हो त अहिले गीत गाउँदै आफै गाउँदै नाच्न आउँछ एक्टिङ पनि गरी गीत गाउने मान्छे के मर्ने कसैलाई हेर्नु ल हातले कस्तो गरी कसैलाई पनि गीत गाइदेऊ त ल मर्ने कसैलाई रहर हुँदैन मर्ने कसैलाई रहर हुँदैन तर न मरेको प्रहर हुँदैन तर न मरेको प्रहर हुँदैन भागेर जाऊ कुन ठाउँ जाऊ भागेर जाऊ कुन ठाउँ जाऊ मान्छे नमर्ने सहर हुँदैन मान्छे नमर्ने सहर हुँदैन मर्ने कसैलाई रहर हुँदैन मर्ने कसैलाई रहर हुँदैन एकदमै फिल्ममा पनि डुब्छन् होइन फिल्ममा डुबेर गाउँछन् यो गाइरहेको त अब तपाईँहरू पनि एउटा राम्रो कलाकार हुनुहुन्छ होइन उनको कलाकारिता पनि उनीभित्र छ जस्तो देखिन्छ के सोच्नु भएको छ यस बारेमा चाहिँ बाबुले गाउँदाखेरि एकदमै फिल्ममा डुबेर एकदम भित्रैदेखि गाउने गरेको हामीले देखिरहेछौँ होइन सबैले देखिराख्नु भएको छ एकदम राम्रो गाउनुहुन्छ साथसाथै गाउँदाखेरि एक्टिङ पनि देखिन्छ त्यो आफै आफ आउँछ बाबुलाई होइन एकदमै राम्रो गर्नुहुन्छ अब भविष्यमा उहाँ आफ्नै गीतमा अब आफैले पनि अभिनय गर्नुहुन्छ भन्ने पहिलेदेखि लक्षण देखाइराख्नु भएको छ त्यस्तै छ सर अब अहिले के हुन्छ भने कुनै पनि नयाँ प्रतिभाहरू बाल प्रतिभा जोसुकै होस् अलिक राम्रो गर्ने अलिक राम्रो गाउने राम्रो केही गर्ने आयो भने कसै न कसैले साथ लिइहाल्छ कि जस्तै हाम्रो अशोकलाई हाम्रो टङ्क बुढाथोकीले लिनु भयो होइन त्यस्तै उहाँलाई पनि कसैले साथ लिने प्रयत्न गर्नु भएको छ कि छैन होइन अब साथ त हामीले नै दिइरहेछौँ होइन अहिलेसम्म चाहिँ अब त्यस्तो भनौँ कोही सङ्गीतकार गायकहरूले चाहिँ अफर गर्नु भएको छैन उहाँहरूले चाहिँ अहिलेसम्म गर्नु भएको छैन गर्नुभयो भने अवश्य पनि अब पछि हामी अब छलफल गरेर राम्रो गीत उहाँहरूले ल्याउनु भयो होइन कोही सङ्गीतकारको गायकले चाहिँ राम्रो गीत भाइलाई एकदम म्याचेबल होइन त्यस्तो खालको गीत ल्याउनु भयो भने अवश्य पनि अब सुट गर्ने खालको भयो भने अवश्य पनि अब भाइको नि अहिलेसम्म चाहिँ त्यस्तो भनौँ न त्यस्तो ल्याउनु भएको छैन प्रस्ताव ल्याउनु भएको छैन अलिकति हाम्रो दर्शक महानुभावहरूलाई जानकारी गराइदिनुहोस् न भाइ अब काठमाडौँमै बस्नुहुन्छ कि अब उहाँलाई लिएर फेरि पूर्व नै फर्किनुहुन्छ अब यो चाहिँ कस्तो छ भने अब हामी एकचोटि चाहिँ पूर्व जानुपर्ने हुन्छ होइन अब अहिले काठमाडौँ छौँ अब किनभने भाइको परिवारसँग नि कुराकानी गर्नु पर्यो यता काठमाडौँ नै बस्ने हुँदा पनि होइन अब उहाँहरू पनि आउनुहुन्छ बा के हुन्छ कसरी हो त्यो मिलाउनु पर्ने हुन्छ अनि भाइको अब झापा दमकमा नि त्यो प्रतिभा पहिचान कार्यक्रम केही राखेको छैन अब त्यो पनि राख्ने हाम्रो प्लान छ होइन उहाँ गएर होइन अनि त्यो पछि चाहिँ अब छलफल गरिन्छ त्यो पछि लगभग अब आउनु पनि छ कि छैन आउनु चाहिँ यसमा फिक्स चाहिँ छैन 100% अब अलि पछि जानकारी 50-50 नै छ उता पनि हुनसक्छ यता पनि हुनसक्छ अब अलि पछि जानकारी बाबुको
प्रतिभा चाहिँ आफ्नै ठाउँमा पनि एउटा सबैजनाले थाहा पाउने हिसाबले एउटा प्रतिभा पहिचान भन्ने कार्यक्रम हामी अब यहाँबाट जाने बित्तिकै गर्छौँ होइन त्यसपछि चाहिँ अनि कसो गर्ने के गर्ने हामी पनि आन्तरिक सल्लाह अनि त्यसपछि परिवारसँग पनि सरसल्लाह गरेर अनि त्यसपछि मात्रै यसको फाइनल हुन्छ यो कुरा चाहिँ अहिले हाम्रो संसारभरि छरिएर रहनुभएको हाम्रो नेपालीहरू हुनुहुन्छ उहाँहरूको मन एकदमै ठुलो छ होइन जसलाई पनि जस्तो अवस्थामा पनि सहयोग गरिराख्नु भएको छ र उहाँ भाइलाई पनि अब उहाँको हेल्थको रिकभरको लागि अथवा उहाँको हुन्छ नि प्रतिभालाई अझ प्रोत्साहन दिनको लागि केही सहयोग गर्नु पर्यो भने चाहिँ त्यसको लागि चाहिँ के छ अब त्यसको लागि चाहिँ अब अहिले तत्काल चाहिँ हामीले उहाँको ब्याङ्क खाता नम्बर छैन होइन हामीसँग होइन उहाँको फ्यामिलीको नि अहिले तत्काल छैन अहिले चाहिँ अब हामीले के गरेका छौँ भने अहिले हामी अब तल झापा पुगुन्जेलसम्म चाहिँ अहिले हाम्रो नै नम्बर सम्पर्कमा दिइरहेको छौँ सबैलाई होइन उहाँले कन्ट्याक्ट पनि गर्नु भएको छ कतिजनाले हामी सहयोग गर्छौँ भनेर पनि कन्ट्याक्ट गरिराख्नु भएको छ होइन तर सहयोग चाहिँ अहिलेसम्म आएको छैन त्यसरी होइन पठाउनु भएको छैन सहयोग गर्छौँ भनेर कन्ट्याक्टहरू गर्नु भएको छ कन्ट्याक्ट नम्बर चाहिँ समीरजीले भनिदिनुहुन्छ मलाई दुईटै नम्बर थाहा छैन मेरो मात्र थाहा छ उहाँको मेरो नि ठिक छ कसरी सम्पर्क गर्न सम्पर्क बाबुलाई सर सहयोग साथै केही सल्लाह लिन चाहनुहुन्छ भने चाहिँ सम्पूर्ण दर्शकवृन्दलाई आग्रह पनि गर्छौँ हामी होइन बाबुको पारिवारिक स्थिति पनि एकदमै नाजुक छ एकदम विरक्त लाग्दैछ हामी त गएको पनि छौँ घरसम्म नै बिजुली बत्ती खानेपानी स्वास्थ्य शिक्षादेखि लिएर हरेक कुरामा एकदम पछाडि परेको छ उहाँको घर भएको ठाउँ चाहिँ उहाँको परिवारले के खाउँ के लाउँ भन्ने अवस्था छ केही पनि छैन आर्थिक अवस्था पनि नाजुक रहेछ हातको पनि यस्तो छ अब हामीले सबै कुरा त भनिसक्यौँ होइन तपाईँहरूले यस्तो अवस्था देखेर चाहिँ केही सरसहयोग गर्न चाहनुहुन्छ अथवा केही सरसल्लाह गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ मेरो आफ्नै कन्ट्याक्ट नम्बर 9814930736 98145030 यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो शिशिरजीको 9817070162 9817070162 यसमा चाहिँ सम्पर्क गरेर तपाईँले कसरी सहयोग गर्ने भनेर हामीसँग सल्लाह गरेर गर्न सक्नुहुन्छ र अब यो प्रतिभा चाहिँ यति राम्रो प्रतिभालाई हामीले मर्न नदिउँ भनेर हाम्रो यसलाई चाहिँ अलिक फलाउँ भन्ने हिसाबले गर्दैछौँ हाम्रो यो सानो प्रयास मात्रै हो होइन यसमा तपाईँहरू सबैजनाको हामीलाई खाँचो छ तपाईँहरूको साथको चाहिँ खाँचो छ तपाईँहरूले पनि साथ दिनुभयो भने यो प्रतिभाले नेपालको लागि चाहिँ एउटा केही योगदान पुर्याउँछ भन्ने साङ्गीतिक क्षेत्रमा केही न केही योगदान पुग्छ भन्ने हामीले लिएका छौँ र तपाईँहरूको साथ सपोर्टको एकदमै खाँचो छ बाबुलाई होइन त्यो भएर साथ सपोर्ट गर्नु होला हामीले धेरै नै आग्रह गरिसकेका छौँ होइन त्यो भएर एकदमै यो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गर्नु होला धेरैमा चाहिँ पुर्याइदिनु होला सहयोगी मनहरूबाट पनि पुर्याइदिनु होला होइन त्यही नै हो मैले सुनेको भाइ विक्रम जति धेरै मान्छे भयो उति उनले मजाले गाउँछन् होइन मैले देखिरहेको छु यहाँ पनि धेरै मान्छेहरू आइसक्नु भएको छ भाइको गीत सुन्नको लागि फेरि अर्को एउटा सुनौँ न भाइको एकचोटि गर्नु छ एकदम अस्वस्थ बिरामी हुनुहुन्छ काठमाडौँको चिसोले पनि छोयो चटपटेले पनि ल सुरुदेखि आकाशैमा चिल हो कि बेसारा आकाशैमा चिल हो कि बेसारा दुई दिनमा यहाँ दिउ न के चरा सलाल बग्छ सुनकोसी नदी बालुवा बगरमा बचलेसम्म हास्कल गरौँ मरे त खोला जङ्गलमा जिन्दगीको भरोसा के चरा जिन्दगीको भरोसा के चरा दुई दिनमा यहाँ दिउ न के चरा उकाल जातको त्यो एक्लो बर छुइदिने कोही छैन मै मुरी गए बिरानो देशमा रुइदिने कोही छैन बनिदेऊ न तिमी नै सहारा बनिदेऊ न तिमी नै सहारा दुई दिनमा यहाँ ल्याइदेऊ न के छोरा एकदमै मिठो हाम्रो धेरै दर्शकहरू पनि यहाँ पनि आइराख्नु भएको छ होइन भेला भइराख्नु भएको छ यही अवसरमा फेरि अर्को पनि एउटा सुनाइदेऊ लिम्बू भाषाको दिउँ न ल लिम्बू भाषा नै गाउनु पालाम पनि गाउनुहुन्छ एकदमै राम्रो अब लिम्बू भाषा गाइदिनु ल
एकदमै राम्रो भाइले दुईवटा भाषाको त गीत हामीलाई सुनाइहाल्नु भयो भाइले यही मात्रै गीत गाउन आउँछ कि अरू कमेडी सङ्गहरू पनि आउँछ ल गर्दिनु त पनि ल बिहान पनि चुरोट दिसो पनि चुरोट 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 ल भाइले यो पनि सुन्ने बेला भएछ हैन ल भाइले यो पनि गीत गाउँछन् हामी अवश्य पनि र जाँदा जाँदै अब अन्त्यमा हैन भाइलाई जति पनि हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ सम्पूर्णले अवश्य पनि सहयोग गर्नुहुने हुनेछ यस्ता खालका प्रतिभालाई हामीले संसारभर चिनाउनै पर्ने हुन्छ र चिनाउने पनि हामी प्रयास गरिरहेका छौँ अन्त्यमा के भन्न चाहनुहुन्छ अन्त्यमा त अघि समीरजीले लगभग भनिसक्नु भयो होइन सर्वप्रथम तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन किनभने भाइको यो प्रतिभालाई चाहिँ तपाईँहरूको च्यानल मार्फत होइन ठाउँ दिनुभएकोमा भाइको प्रतिभा चाहिँ सम्पूर्णलाई कस्तो लाग्यो होइन दर्शकहरूले धेरै हेर्नुहुन्छ तपाईँहरूकै हातमा हो होइन भाइको भविष्य के भन्ने भाइले चाहिँ भविष्यमा गएर के गर्ने त भन्ने भनेको तपाईँहरूकै हातमा हो तपाईँहरूले नै हो भाइलाई जे बनाए पनि होइन अहिले यस्तो अवस्थामा हुनुहुन्छ सडकमा गाउने बालक हो जो अशोक दर्जी पनि त्यस्तै हुनुहुन्थ्यो झापाको सडकमा अहिले झापाकै सडकमा हामीले खास जुन अवस्था हो भाइको लगभग त्यही अवस्थामै देखाउनलाई अहिले हामीले यही अवस्थामा नै गरिरहेछौँ त्यही भएर तपाईँहरूले हेरिराख्नु भएको छ होइन भाइको प्रतिभा कस्तो लाग्यो भाइले अहिले पनि सुनाउनु भयो तपाईँहरूलाई होइन जतिकै सुनाउनु भयो कस्तो लाग्यो तपाईँहरूलाई उहाँको प्रतिभा तल कमेन्ट गरिदिनु होला र यदि राम्रो लाग्यो भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला सम्पूर्ण नेपालीमा पुर्याइदिनु होला र भाइको आर्थिक अवस्थाको बारेमा अघि हामीले भनिसकेका छौँ है कस्तो के छ घरायसी कुराहरू भनेर पनि भनिसकेका छौँ यदि तपाईँहरूलाई उहाँको घरै हेर्न मन छ अथवा उहाँको घर चाहिँ कस्तो रहेछ परिवारहरू कस्तो अवस्थामा हुनुहुन्छ भनेर हेर्न मन छ भने राम्रो अनलाइन टिभी युट्युबमा सर्च गर्नु होला त्यहाँनिर भाइको सम्पूर्ण भिडियोहरू राखिएको छ त्यहाँनिर भनौँ 1.5 घन्टाको भिडियो राखेको छ त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ त्यही नै भन्न चाहन्छु डकुमेन्ट्री जस्तै नै एउटा बनाइएको छ होइन त्यहाँ चाहिँ गाउँका मान्छेहरू सम्पूर्ण भेला भएर सबैको चाहिँ लिएको छ त्यहाँनिर र भाइको अवस्था कस्तो छ भाइको परिवारहरू कस्तो अवस्थामा हुनुहुन्छ कस्तो त्यो सम्पूर्ण कुराहरू छ र त्यति नै भन्न चाहन्छु र सहयोग गर्न चाहने कोही व्यक्तिहरू हुनुहुन्छ भने भाइलाई कृपया सहयोग गरिदिनु होला उहाँको हात एउटा सानो उमेरमै भाँचिएको छ र होइन यो चाहिँ बाङ्गो जोडिएको छ र उहाँले चाहिँ सिधा हुँदैन है यो सिधा हुन्छ होला हामीले देखाएको छैन अब देखाएर चाहिँ यो गर्छौँ होइन अनि मैले भन्न खोजेको कुरा चाहिँ अब उहाँलाई चाहिँ यदि सहयोग गर्न कसैले सक्नुहुन्न होइन मन चाहिँ छ भने तपाईँहरूलाई यो भिडियोलाई सेयर गरिदिनु होला त्यो एउटा सेयर गर्नुभयो भने त्यो पनि एकदम ठुलो कुरा हो होइन अर्को सहयोगी मन भएठाउँमा अवश्य नै पुग्छ त्यो भिडियो होइन त्यही नै भन्न चाहन्छु सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो एचके ट्युब युट्युब च्यानललाई पनि एकदम धेरै धेरै धन्यवाद दिन्छौँ एचके ट्युब नेपाललाई धेरै धन्यवाद धेरै धेरै धन्यवाद टिकाजीलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरूले यति बेर हेरिदिनु भयो हामीलाई होइन तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भाइलाई सहयोग गर्नु होला अन्त्यमा हामी त्यही भन्छौँ म समीर सुवेदीको भाइ जाँदा एकदम अनुरोध छ जाँदा एउटा गीत गाउने कि एउटा गाइदिएर सकौँ न सुन साइली साइली परदेशबाट मौला सुन साइली साइली 40 कोटी सिर मौला सुन साइली साइली देऊ मातेलाई हुरोरो सम्झित कहिले नरुनु सुन साइली साइली परदेशबाट मौला सुन साइली साइली 40 कोटी सिर मौला ल तिनैजनालाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच तपाईँलाई धेरै धन्यवाद